स्थानीय सरकार जनप्रतिनिधिको हातमा आएको पाँच वर्षभन्दा बढी भइसकेको छ। दोस्रो पटक स्थानीय तहको निर्वाचन सम्पन्न हुँदा समृद्धिका लागि जनता अधैर्य बन्न थालिसकेका छन्, जसले गर्दा नवनिर्वाचित जनप्रतिनिधिहरूका अगाडि चुनौतीको चाङ खडा भएका छन्। गत स्थानीय तह निर्वाचनमा विजयी भएर जेठ 11 गते पदभार ग्रहण गरेका बाराको बारागढी गाउँपालिकाका अध्यक्ष अशोक कुमार जयसवालको अनुभव पनि यस्तै छ। आफू हतारमा काम गरेर फुर्सदमा पछुताउने पक्षमा नरहेको उनी बताउँछन्। जनताले महसुस गर्ने तरिकाले काम गर्ने प्रतिबद्धता जनाएका अध्यक्ष जयसवाल जनता र पालिकाको समृद्धि भन्दा आफ्नो अर्को उद्देश्य र लक्ष्य नरहेको दावी गर्छन्। त्यसैले त उनले जनताले आवाज गर्ने खालका योजना अघि सारेका छन्। एक रिपोर्ट। चुनाव लड्दाखेरि प्रतिवर्धा त यो प्रतिवर्धाको त कुरै छ। तिन पार्टी बिचमा कम्पिटिसन थियो। जति दिन नजिकै हुँदै गयो त्यति जनताको मनोबल चेन्ज हुँदै गयो। त्यो माहौल त एकदम अब त्यो बेलाको माहौल त एकदम खुसीको माहौल थियो। पुरै कार्यकर्तामा एकदम जोस जागर उमङ्ग थियो। त्यो चुनाव मैले जितेको चुनाव हारेको छु सर। एकदम त्यो बेला पनि धेरै मान्छेले त्यही कुरो भन्थ्यो कि उहाँ व्यवसायबाट आएको मान्छे खोइ राजनीतिर टिक्नुहुन्छ कि गइहाल्नुहुन्छ भन्ने कुराहरूको विश्लेषण हुन्थ्यो। अब त्यहाँ मलाई यति पनि शङ्का थिएन यहाँ पनि अलिक बदमासी हुन्छ चाहे यहाँ पनि यस्तो हुन्छ भन्ने मलाई मनमै थिएन र जनताले पनि मसँग धेरै अपेक्षा राखेका छन् सर। सबभन्दा दुर्गमय क्षेत्र हो बारा जिल्लाको हाम्रो बारागढी गाउँपालिका र यो पालिकामा सर हाम्रो अहिले स्वास्थ्यको हिसाबले पनि धेरै पछाडि परेको पालिका हो। शिक्षाको हिसाबले पनि लास्टै पछाडि परेको अवस्था हो सर। यथार्थ कुरो हो सर। यो बाटोघाटोको हिसाबले पनि यो लास्टै पछाडि परेको पालिका हो सर। अब मैले पनि अठोट गरेको छु सर। यो पाँच वर्षमा मैले भ्याएसम्म मेरो बुद्धि बलले भ्याएसम्म मैले सर यो पालिकालाई एउटा नमुनाको रूपमा स्थापित गराउन सकोस् भन्ने हौसला र बुलन्दीको साथ म आएको छु सर। र म जनतासँग पनि म आग्रह गर्न चाहन्छु सर कि अलिकति धैर्यता लिएर बस्दिनु पर्यो। काम गर्दै जाँदाखेरि कति अप्ठ्याराहरू आउँछ सर, त्यसलाई सल्टाउँदै अगाडि बढ्नुपर्छ। अयोग्य व्यक्तिहरू जो छ त्यसलाई छनौट गर्ने, अरू जुन जुन ठाउँ खाली ठाउँहरू छ त्यसमा थप्ने, नयाँ भर्ना गर्ने, त्यो हिसाबले हामी कार्यक्रमहरूलाई अगाडि बढाउने मिसनमा छौँ सर। अब प्रदेशमा सर हामीले पहल गरेर सर रेडबुकमा तपाईँको लगभग दुई करोडको रेडबुकमा पार्न सफल भएका छौँ। यो बारागढीलाई एउटा उज्यालो बनाउनु छ, यसमा अलि सङ्घर्ष त धेरै मलाई गर्नु छ, त्यसको लागि निरन्तर लागि परेको छु सर र गर्ने पनि छु। हाम्रो टोलमा टोयलेट व्यवस्थापन, खाने पानी व्यवस्थापनका कामहरू, तपाईँको स्कुलमा शुद्ध खाने पानी, तपाईँको टोयलेट सोयलेट सब हो। आठवटा स्कुलमा हाम्रो फेरि कार्यक्रम परि पनि सकिएको छ सर। त्यो कार्यक्रमहरू सबै अब यो असोजदेखि सञ्चालन हुन्छ। अब काम गर्दै जाँदाखेरि त त्यो अप्ठ्यारो नआउने कुरै हुँदैन सर, त्यो त आउँछ, तर त्यसलाई हामी चिर्दै समन्वय गर्दै अगाडि बढ्छौँ सर। सबैभन्दा ठुलो के हुन्छ, आफ्नो विचार राम्रो भयो भने अरूको पनि विचार राम्रो हुन्छ, आफ्नो विचार खराब भयो भने अरूको विचार पनि खराब हुन्छ सर। तर अब त्यसमा 1% 2% कोही त्यस्तो हुन्छ सर जो कुरा बुझ्दैन मान्दैन, तर राम्रो कुराको लागि त जसले पनि सपोर्ट गर्छ नि सर, नराम्रो कुरा भन्दाखेरि न उहाँहरूले विवाद गर्नु। हाम्रो करारको कर्मचारीहरूको हटाउने, नयाँ नियुक्ति गर्ने कुराहरू चलिरहेछ। तर मैले सर यसमा के विचार गरेको छु भने हाम्रो कि सबैलाई होइन, जो राम्रो छ जो दक्ष छ त्यसलाई किन हटाउने, जो अयोग्य छ तिनीहरूलाई मात्र फिल्टर गरेर केही अरू पदहरू खाली छ त्यसलाई पदपूर्ति गर्ने हिसाबमा हामी अगाडि बढ्ने प्रयासमा छौँ। अहिलेसम्म
हाम्रो प्रशासनिक हिसाबमा पनि सर त्यस्तो कुनै त्यस्तो समस्या छैन। अहिले हामीले सर यहाँको जनताको स्वास्थ्यको लागि हामी अहिले टेन्डर निकाल्ने प्रक्रियामा छौँ हस्पिटलको लागि। सुत्केरी महिलाहरूको अवस्थालाई मध्यनजर गरेर यहीँ डेलिभरी यहीँ भइराखेको छ। खाने पानीको शुद्ध पानीको हिसाबमा पनि सर हामीहरू यो युनिसेफबाट हामी कोर्डिनेसन गरेर सर त्यो प्रत्येक घर घरमा प्रत्येक टोलमा त्यो शुद्ध खाने पानीको हिसाबले हामी कार्यक्रम चलिरहेछ। कति ठाउँमा त धेरै ठाउँमा पुगी पनि सकेको छ, कति ठाउँमा बाँकी छ त्यही ठाउँमा हामीले कसरी त्यसलाई व्यवस्थापन गर्ने कसरी पुग्ने त्यो लक्ष्य लिएर पनि अगाडि बढिरहेको छौँ। अस्ति यहाँका दलित बस्तीहरू छ सर धेरै, तिनीहरूलाई सर हाम्रो एउटा प्लानिङ बनाएको छु सर मैले एउटा त्यो नमुना बस्तीहरू बनाउने। अहिले मैले सर तपाईँको यो पालिकामा एउटा त तपाईँको त्यो धुवामुक्त गाउँपालिका खोज्न प्रत्येक घर घरमा त्यो ग्यास चुल्हा र ग्यास पुर्याइदिने, यो बारागढीलाई फर्स्ट नेपालको पहिलो धुवामुक्त गाउँपालिका घोषणा गराउने पक्षमा छु म सर, मैले एउटा यो भिजन छ। अर्को यहाँका वृद्धाहरू जस्तै ज्येष्ठ नागरिकहरू छ सर, ज्येष्ठ नागरिक सम्मान कार्यक्रम राखिदिएछु सर। अर्को सर हाम्रो हिन्दूहरूको एउटा महान पर्व हुन्छ छठ पर्व, त्यसमा पनि हामीले महिलाहरूलाई त्यो कपडाहरू सहयोग गर्ने त्यस्ता योजनाहरू पनि अगाडि सारिसकेका छौँ। चुनौती अलिकति के छ सर, जनतामा छिट्टै खोज्ने के एकदम फास्ट आउने बित्तिकै यो किन भएन आउने बित्तिकै यो किन भएन, त त्यही म आग्रह गर्छु कि अलिकति धैर्यता राखेर कामहरू त बढ्छ नबढ्ने होइन बढ्छ, आज हुँदैन भोलि हुन्छ, भोलि नभए पर्सि त पक्कै हुन्छ, यो त गर्छु लक्ष्य लिएछु गराउँछु नै गर्छु नै, अलिकति धैर्यता लिइदिनु पऱ्यो। अब विपक्षीका साथीहरू त जहाँ पनि हुन्छ सर, तिनीहरूले त अनेक किसिमका टिका टिप्नी उठाइ नै हाल्छ। अब खासै त्यस्तो नयाँ परिमार्जन त भएको छैन सर, अब त्यसलाई अब बुन्दागत छ, जुन बेला आवश्यकता आउँछ सर त्यो आवश्यकताको हिसाबले अहिलेसम्म त एकदम राम्रै छ सर, एकदम ठिक छ, कुनै त्यस्तो बाधा अवरोध छैन, एकदम मजाले ठिक छ, सबैको सपोर्ट साथ छँदैछ, हामी मिलेर अगाडि बढ्ने क्रममा छँदैछौँ। हामीले पुरै हामी सबै साथी पुरै भिजनै लगाएको छौँ कि सर यसलाई जसरी पनि हामी नमुना गाउँपालिका बनाउने लक्ष्य लिएर अगाडि बढिरहेका छौँ सर। 10-20 लक्ष्य लिएको छु सर, अब 20-20 नहोला 8-12 होला 14 होला 16 होला हो कि होइन सर, अब काम गर्दै जाँदाखेरि कतिसम्म अब हामीले ऊ गर्ने हो, हामीले योजना चलाएकै छैन, कुनै योजना चलेकै छैन त भ्रष्टाचार गर्ने कुरो कहाँबाट आउँछ, तर यहाँ कसैको पेमेन्ट त्यस्तो कसैको बाधा अवरोध भएन, सबको भुक्तानी भयो मजाले, सब कार्य सफलै भएको छ, अब सिस्टमेटिक गएको छ। आउने दिनमा अब सर अब यसलाई थप सुदृढीकरण गर्दै हामीले थप व्यवस्थित गर्दै लाने हाम्रो प्रतिबद्ध हामीले लिएको छौँ सर, जसरी पनि प्रतिबद्ध भएर अगाडि कार्यक्रमहरू राम्रोसँग बितोस् राम्रोसँग जाओस् भन्ने लक्ष्यले हामी काम गरिरहेछौँ सर। त्यही यो नीतिहरू कार्यक्रम बुझ्ने क्रममा हाम्रो जनतामा थोरै कहीँ न कहीँ निराशा जस्तो 2-2.5 महिना ठुलो दिन पनि होइन सर, हामीले त्यसमा 15-20 दिन त्यो कार्यक्रममै बिजी थिए सर, यताउति अझ पनि कहिले यता कार्यक्रम कहिले उता कार्यक्रम, अब त्यो धेरै दिन गइसक्यो भन्ने जस्तो लाग्दैन, उहाँहरूलाई त्यस निराश हुन जरुरी पनि छैन, पुरा गर्दै जानेछौँ। ल हजुर नमस्कार धन्यवाद, हजुरहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद, आइदिनु हो त्यत्रो टाढाबाट आएर मेरो कुरा सुनिदिनु हो र मेरो कुरा राख्न जुन मौका दिनुभयो त्यसको लागि सम्पूर्ण टिमलाई मेरो तर्फबाट धन्यवाद नमस्कार।